दिन जुला चारा साने येले छिठो नवदुर्गा प्याखा वइबले वो गु मुकुट त ख त्यो मनो त्यसमा फुया वयो ख वो चाहिँ येले चाहिँ जे तपको दर्शन याना तर ठौले ठियाए दर्शन याद एजा थौयो दिन जिउ लागि तस्के तर सुथा लाउ दिन जुल उल्चको न मोह आना थो नवदुर्गा यो गु टेगा टेको गुप्ताचर बाला बाप रे बा गुप्ताचर छाटो गया टिसिलिसी गया हेसिदो वर्कमैनशिप दाइ जाइना त गुलिबाला ए जो कारण ना उली महत्वपूर्ण दिएको यो थौ उर्गातन ज्याजोले जी शरीक जी दया जी तस्के लेटा अगे लागि छिकपिन्द योको सुबा दिएछ यलो महानगरपालिका वजिबो थौ व्यक्तिगत पाखेना जी छिकपिन्द चाहिँ सुबा दिएछ छिकपिन्द कंग्रेचुलेसन दाले खप्या बोलो छियो थनो खला यलो महानगरपालिका यो जुसिया गुल्ला जाइनाथ मोडो सम्भवतः छिकपिसँग शिवजीमा तर अगे मध्ये यो पेचिसा चाहिँ सम्पदा संरक्षण सम्बन्धी जाइना वइचनो जुल अले सम्पदा ढाबा निउ खण्डका छौ चाहिँ मूर्त सम्पदा अले छौ चाहिँ अमूर्त सम्पदा अले मूर्त सम्पदा ढाबले चाहिँ मठ मन्दिर शिवालय देवालय पाती पौवा त्यो चाहिँ मूर्त सम्पदा जुल थियो त चाहिँ अंग्रेजी ट्यान्जिबल हेरिटेज दाइ अले अमूर्त सम्पदा ढाबले चाहिँ ठो गु मूर्त सम्पदा ख थन दुने चले जियो प्याख नाच गान भजन कीर्तन बख कनो बस थया फुक अमृत सम्पदा उदाहरणले लागि नवदुर्गा मन्दिर देगर देखला थो चाहिँ मूर्त सम्पदा जुल अनु दुनिया गो छि चाहिँ मतलब नवदुर्गा दियो प्याख पिकायो ख थो चाहिँ अमृत सम्पदा जुल अले ठो मूर्त सम्पदा अमूर्त सम्पदा छौ गो फ्युजन दाइ नपाउ यो ख थोर यो चाहिँ छियो दियो छौ चाहिँ ना अथवा छि नेवा छौ चाहिँ छौ धारे धारे खस एकदमै महत्त्वपूर्ण ज्याजो ख ए या ठैटा छिसा बचाइना तेमा छिसा चाहिँ बरु छपे मने छसा मने त थया सम्पदा चाहिँ छिसा बचाइना तेमा अले वे भापिया जिमसे न येले यो कुया जाइनु छिकपिसा शिवजी तर ठु जाया सन्दर्भ चाहिँ आ जिमसे यानो ज्याथन कनिबला छिकपिसा वाका तया ठु येले चौ मेयर नारा से चिरिबौ थपार गजौ थप्पा आख खनर रेदे ए जा जेउले ताख खला मखु मात्र छौजके खन्सले हरगार हाल्दासा थन चाहिँ नासा छि पूर्व वक्ता पासपिसा दैदिल येले यो गो पायो जात्रा ख खला छि थन सम छि पायो जात्रा या मुख्य मनो छि वेक साम्राज्य देव श्रेष्ठ वेक चाहिँ मान मानेश्वरी पायो या चाहिँ मुख्य वेक चाहिँ व्यक्ति ख छिसा चाहिँ येले थो पायो जात्रा चले मजो जिबी चुनाव टानावे नि स्वरूपले चले मजला अले जिबी टानावे या वे रुंगा चाहिँ जिम्दा चाहिँ आ छिला मतलब छिनेवा त ख बुसेल से सी रुंगा तकना छि चाहिँ श्राद्ध या उठे आयाले फुक छियो नेवा परम्परा खने ठु ज्या छिसा या मुख ना छियो छिसा छु ज्या या तो देका लुडेका मुजगु ज्याम वडियो चाहिँ विकास छौ अभिन्न अंग ख तर छियो छौ सांस्कृतिक पहिचान केनु पटे थया देगा त जात्रा पर्व त छिसा चलाया अटो ज्याजनुगु छटनी हे न्यापी जनप्रतिनिधि अचना झिगु संस्कृति माक्यु निति थय चोसा बगुपटी चाइना चोंग जुल अवश्य न झिगु संस्कृति झिगु नेवा ज्या झि मसिक्यु बह जुगुपटी झिगु भाषा झिगु कला संस्कृति न्याबले हे लेना चनिगु जुया जुल थय चले झिगु ठौयुपटी मो आजु हुपटी गु डेग उलेजे यानुगु ख उगु उलेजे यानुगु डेगले छुछु व्यक्ति पिन्हेन अवश्य न ग्वालिना दिगु जुल वे व्यक्ति पिनिगु ना तल जिठना सक्या कृष्ण भक्त माली वेकन झल्लटया ग्वालिना दिगु जुल अठेसो नन्दश्याम महर्जन वेकन गटया ग्वालिना दिगु जुल अठेसो अनिल माली वेकन टोल व सिम्बा ढुम्बा लियोगो सिम्बा ढुम्बा तया वेकन ग्वालिना दिगु जुल अठेसो कृष्ण बहादुर माली वेकन लियाको इलाटया ग्वालिना दिगु जुल अठेसो जे महर्जन वेकन प्रेस सम्बन्धी फुक ज्या वेकन ग्वालिना दिगु जुल पे चले आजिखन झिठुगु ज्याजया मु
पहाकठ झाइडीमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्प भूषाल जुयाट ठगुपट्टि मन्तव्य तयार दिँदा इना विनाचना धन्यवाद। नवदुर्गा मन्दिर उद्घाटन कार्यक्रम तथा गोदावरी नगरपालिकाद्वारा हस्तान्तरण गरिएको रकम अक्षय कोषको निम्ति दिएको रकमको हस्तान्तरण कार्यक्रम नजिकै अब हामी प्रवेश गरिसकेको तिहार हाम्रो आफ्नो मौलिक नेपाली राष्ट्रिय सम्बत 1142 को शुभकामनामा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू, ललितपुर महानगरपालिकाका मेयर साहब, गोदावरी नगरपालिकाका मेयर, वडा नम्बर 12 का अध्यक्ष, उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू, कार्यक्रममा सहभागी तपाईँ विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, जोजोलप्पा नमस्कार, अभिवादन। धेरै कुरा पूर्ववक्ता साथीहरूले राख्नु भएको छ, मलाई राख्नु छैन, तर एउटा खुसीको क्षणमा हामी सहभागी भएका छौँ कि यो हाम्रो मन्दिर, यसै नवदुर्गा मन्दिर जो ठेचोको एउटा पहिचान हो, माली समुदायको गुठीबाट सञ्चालित भए पनि यहाँ बस्ने सबै जात जाति सबैको एउटा केन्द्रीय आस्थाको यो मन्दिर अनि जीर्ण थियो। निर्वाचनको बेलामा आउँदै थिएँ, हाम्रो नुच्छे महर्जनजीले त्यहाँ पुर्याइदिनु भयो र उहाँहरूले मन्दिर र गुठी बनाइदिनुपर्छ भनेर प्रस्ताव राख्नुभएको थियो। हामीले त्यति बेला हुन्छ भनेर प्रतिबद्धता गरेका थियौँ। आज 4 वर्षपछि त्यो पुनर्निर्माण भयो। उता गुठी भवन पनि हाम्रो प्रशान्तजीको पहलमा हामीले त्यो पहिले नै सम्पन्न भइसक्यो। अत्यन्तै खुसी लागेको छ। त्यसमा कुनै न कुनैले सङ्घ, प्रदेश र पालिका हामी तीनै तहबाट आर्थिक योगदान गर्न पाएको र त्यो सम्पन्न भएको क्षण चाहिँ हामीलाई खुसी लागेको छ। किनकि हामी राजधानीमा छौँ, उपत्यका सङ्घीय राजधानी अहिलेको, तर फेरि कहिलेकाहीँ बत्ती मुनि अँध्यारो हुन्छ भन्छन्, त्यस्तै त्यस्तै जस्तो। अझ त्यसमा पनि अलि ललितपुर अलिकति अब हामी रिङ रोडबाट बाहिर लाएपछि अनि हामी फेरि नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन भयो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो। हामीले बढीभन्दा बढी अधिकार स्थानीय तहलाई, त्यसपछि प्रदेश, त्यसपछि केन्द्र गरेर 3 तहमा गयौँ र हामीले सिंहदरबारलाई घर दैलो भन्यौँ स्थानीय सरकारलाई। साँच्चै सिंहदरबार घर दैलोमा आएको छ र त गोदावरी नगरपालिकाको तर्फबाट तपाईँहरूकै घर आँगनमा जन्मेर हुर्केको मेयर साहब गजेन्द्रजीले यसमा आज अक्षय कोष खडा गरिदिनु भएको छ र मलाई विश्वास छ अब त्यो कर्मशः भावी दिनहरूमा त्यो थपिँदै जानेछ र नवदुर्गा मन्दिर गुठी यसका पूजा 12 वर्षे मेला बडो नियमित ढङ्गले चल्नेछन्। त्यसैले म नगरपालिका र मेयर साहबलाई नै बधाई भन्न चाहन्छु। नवदुर्गा मन्दिर पुजारीजीहरू, त्यसपछि गुठी समिति र सबै ठेचोवासीहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। हामी सङ्घीय सांसद हुनुको नाताले हामीले पालिकाले जस्तो गरेर यहाँको सिंहदरबारले जस्तो गरेर नगद हस्तान्तरण गर्न पाइन्न। भौतिक पूर्वाधारको निर्माण भनेर मात्रै हामी त्यसो भएर हामीले मन्दिरमा पैसा राख्यौँ, गुठीमा पैसा राख्यौँ, ती सम्पन्न भए। मलाई लाग्छ ती अब 100औं वर्ष टिक्नेछन्। हामीले भनेका पनि थियौँ निर्वाचनमै जाँदा हाम्रो ललितपुर त्यसमा पनि यो 2टा पालिका निर्वाचन क्षेत्र नम्बर 3 मैले आफ्नो प्रतिबद्धता पत्रमा के घोषणा पत्रमा बनाएको थिएँ भने हाम्रो ठाउँ कला संस्कृति र सम्पदाले सम्पन्न छ, त्यसको संरक्षण र विकास गर्ने र यो क्षेत्रलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा हामीले अगाडि बढाउने भनेर लगेका थियौँ। त्यही अनुसारै मैले काम पनि गरिरहेको थिएँ। हामीले अहिले यहाँका मठ मन्दिर पार्टी सबै चिजको पुनर्निर्माण गरिराखेका छौँ सबैतिर। एकातिर भूकम्पले क्षति पुर्याएको, ठ्याक्क अर्कोतिर हामी जनप्रतिनिधिले फेरि तिनै तहकाले त्यसलाई सहयोग गर्न पाएको कुराले धेरै चिज निर्माण भएका छन्, पुनर्निर्माण भएका छन्, अझ बाँकी छन्, ती निरन्तर ढङ्गले अगाडि बढ्ने छन्। तर 2 वर्षको कोभिडले
न हामी प्रत्यक्ष आउन सक्ने न यहाँ जनता आउन सक्ने। अनि राज्यको पैसा पनि अलिक बढी कोभिड प्रभावित जनतालाई राहत दिने स्वास्थ्य सामग्री अहिले अलिकतिमा गएर खोप दिनेमा छ र अनि हामीले चाहिँ आउने चैत वैशाखसम्म चाहिँ सबैलाई चाहिँ कोभिड-19 विरुद्धको खोप दिएर कोभिडबाट मुक्ति दिलाउने सरकारको अहिलेको सङ्घीय सरकारको चाहिँ मुख्य कार्यभार त्यो रहेको छ। कोभिडबाट प्रभावित भएका विपन्न जसले रोजगार गुमाउनु भएको छ उहाँहरूलाई एकचोटि खातामा 10,000 दिने भनिएको छ। अनि अन्य व्यवसाय आदिबाट गुज्रेकालाई चाहिँ ब्याङ्कको ऋण मर्ज गरिदिने अनि त्यसलाई सस्तो गरिदिने, त्यहाँ ब्याजमा अनुदान दिने आदि आदि मतलब कामहरू अहिले भएका छन्। त्यसमा पनि हिजो हामी निर्वाचनमा एउटा मेरो निर्वाचन समाउँदा हामी प्रदेश हाम्रो समाउँदा एउटा ढङ्गले आएको थियौँ। हामी दुईवटा ठुला कम्युनिस्ट पार्टीको गठबन्धन, त्यसपछि हामी पार्टी एकता भनेर आयौँ र धेरै चिज गर्छु भनेका थियौँ। तर हामी भित्रै धोका भयो। हामीले बनाएको अध्यक्ष, हामीले बनाएको प्रधानमन्त्री, हामीले भनेका नीति योजना कार्यक्रमभन्दा फरक ढङ्गले जाने कुरो मात्रै भएन कि 50औं वर्ष लाएर जनताले 3 पुस्ताले हाम्रो जीवन त समग्र भयो। हामीभन्दा पहिला पनि परिवर्तनको निम्ति आन्दोलनमा लाग्ने 3 पुस्ताले लिएको अधिकार सबै समाप्त हुनेतिर गएपछि पुस 5 गतेको संसदको विघटन बल्ल हामी फेरि सडक अदालत सबैतिर गर्दा फागुन 11 मा पुनर्स्थापित, फेरि जेठ 8 गते विघटन, अनि फेरि असार 28 गते पुनर्स्थापन। म त यस्तो इतिहासको पात्र हो, एकचोटि यहाँहरूले प्रतिनिधि बनाउनु भयो अनि पुस 5 गते फेरि विघटन भयो, फागुन 11 गते स्थापित भएर दोस्रो चोटि, फेरि जेठ 8 गते विघटन, अनि असार 28 गते फेरि अदालतले पुनर्स्थापित गरेर तेस्रो चोटि एक कार्यकालमा 3 चोटि सांसद हुने एउटा खालको राजनीतिक एउटा अग्रगमन र प्रतिगमनको आन्दोलनका उपलब्धिको रक्षा र समाप्तिको एउटा आन्दोलनको बीचबाट अनि अहिले चाहिँ म नेपाल सरकारमा समेत एउटा मन्त्रालय मेरो पार्टीको नेतृत्व गर्ने अवसरमा पुगेको छु। हामी 5 दल मिलेर त्यसका विरुद्ध मोर्चा बनायौँ, 4 दलको सरकार बनाएका छौँ र हाम्रो गठबन्धन राष्ट्रियताको रक्षा, संविधानको रक्षा र लोकतन्त्रको रक्षाका निम्ति चाहिँ हामी अहिले 4 दलको गठबन्धनको सरकार छ र हामीले यसलाई लामो समय प्रतिगमनको खतरा हुँदासम्म आन्दोलनका उपलब्धि र अग्रगमन, संविधानको रक्षा र व्यवस्थाको रक्षा, राष्ट्रियताका रक्षाका निम्ति चाहिँ हामी अघि बढ्ने हामीले प्रतिबद्धता गरेका छौँ। संयोगले आज यहाँ हामी 3 तहको एउटै गठबन्धनको हामी यहाँ छौँ। हामी त्यसै पनि हामी मिलेर सहकार्य गरेका थियौँ। अहिले त हामी गठबन्धनबाटै गरिराखेको र एउटा सुखद एउटा हामी परिस्थितिमा छौँ। त्यसैले यस ठाउँको विकासको निम्ति यहाँका जनताको आकाङ्क्षा र भावना सित मात्र मेल खाने गरेर हामी जान्छौँ। मान्छेले अहिले आज आयो भरे मिडियामा समाचार आउँछ अनि बाटो बाटो भन्दै आउँछ, इलेक्सन बारे हामीलाई थाहा छ, हामी आफै पनि छलफल गऱ्यौँ। तर हामी के गर्ने, यहाँको जनताले जत्रो भनिन्छ त्यत्रै गर्ने। कसैले बन्द कोठाका टेबलमा बसेर 22 मिटर भनेर जनताका घर रोजगार लाएर भत्काउने गरेको विकास, त्यो विकास होइन विनाश हो। त्यसको पक्षमा हामी कहिल्यै भएनौँ। त्यसैले हामीले जति उपलब्ध छ त्यति मात्रै गर्छौँ भनेर हामीले 3 वर्ष पहिला यहाँको बाटो पिच गऱ्यौँ। अहिले हामीले सुन्छौँ होइन हाम्रो बाटो पनि ठुलो होस् भन्नुभएको छ। जनताले भन्नुहुन्छ जति भन्नुहुन्छ हामी त्यतिमा गर्छौँ। अहिले चाहिँ अलिकति ठुलो बनाउनुपर्छ, 16 मिटरसम्मको बाटो बनाउन हामी तयार छौँ भनेर जनताले भन्नुभएको छ भनेर मलाई मेयर साहबले रिपोर्ट गर्नुभएको छ। हो त्यसो भने हामी जनताको मुआवजा दिन्छौँ, क्षतिपूर्तिको व्यवस्था छैन। त्यसपछि बाटो अलिकति फराकिलो हामी बनाउँछौँ। जस्तो अहिले यहाँ यो दो बाटोदेखि उता धापाखेल जाने 14 मिटरको बाटो टेन्डर भइसकेको छ। मैले मेरै पहलमा बजेट गरेर योजना गरेर हामी त्यो गऱ्यौँ। अब यहाँको यदि जनताले अलिकति ठुलो बाटो चाहिन्छ भन्नुहुन्छ हामी बनाउँछौँ, होइन यही जति छ त्यति गरिदिनु पर्छ भने चाहिँ त्यति गर्छु। म जनताको आकाङ्क्षा भन्दा अर्को, कसैले पर गएर 4-5 आना जग्गा लिने अनि यहाँ जनताको बिचमा चाहिँ ठुलो बाटो खोज्ने, आफ्ना ठाउँमा जाँदाखेरि 8 फिटको बाटो बनाउने, अलिकति छोडेर कम्पाउन्ड लाउनुपर्छ भन्दा नमान्नेहरूले भनेको कुराले मलाई छुन्न। यहीँकै जनताले भन्नुभयो भने हामी जे भन्नुहुन्छ त्यही बनाउँछौँ। अलि ठुला योजना हामी सङ्घले बनाउँछौँ, मजौला योजना प्रदेशबाट तपाईँले नै निर्वाचित गरेको तपाईँहरूकै घर आँगनको राजकाजी यहाँ हुनुहुन्छ। त्यसपछि फेरि स्थानीय भन्नु हो भने तलपट्टि हाम्रो महानगरपालिकाको मेयर साहब हुनुहुन्छ, माथि यहाँ नगरपालिकाको मेयर हुन्छ। हामी तिनै त विकास निर्माणमा हाम्रो कहीँ पनि छैन।
हामी निर्वाचनमा आफ्नै कमिटीमा जाँदा हाम्रा फरक पार्टी छन्, तर हाम्रो ठाउँको जनताको सुविधा, यहाँको भौतिक संरचनाको विकास, संविधानको रक्षा, राष्ट्रको हित र एउटा लामो समयको आन्दोलनपछि आएको व्यवस्थाको रक्षाका निम्ति हामी सबै एक ठाउँ छौँ। मलाई विश्वास छ हाम्रो ठेचो पनि त्यसैसित छ। बडो गर्व गर्न लायक संस्कृतिले हामी सम्पन्न छौँ। अब 12 वर्ष मेला आउँदैछ। सिङ्गो ठेचो एक माली समुदायले यसको नेतृत्व गर्छ। सिङ्गो समुदाय चाहिँ त्यससित आबद्ध हुन्छ। हामी तपाईँहरूका साथमा छौँ। ढुक्कसित तयारी गर्नुहोस्। अब त अक्षय कोष पनि छ। अनि म कहाँ केही समय अगाडि साथीहरू जानुभएको थियो। सबै मालीभरिको एउटा कुल देवताको मन्दिर अलिक तल रहेछ। यसको तल त्यो धालेश्वर महादेवको छेउमा छ अरे। मैले त्यसको पुनर्निर्माणको मैले गरिदिन्छु भनेको छु। मैले पुरातत्व विभाग, गुठी र सरकारको अन्य कुनै निकायबाट बजेट लिएर त्यो कुल माली जातिको कुल देवता नवदुर्गा त यहाँ छँदैछ। त्यहाँ कुल चाहिँ सबैतिरका मालीभरिको एउटै छ अरे। मलाई थाहा पनि थिएन। थाहा भएको अलिक पहिल्यै बनाइदिन्थेँ मैले, तर मैले ढिलो थाहा पाएँ। म त्यही पनि बनाइदिन्छु, किनकि अब यहाँ पालिकाबाट बजेट सायद विनियोजन गरेर सक्नुभयो होला। चैत 5 गते त अर्को चुनाव हुन्छ। हाम्रो त अरू 1 वर्ष बाँकी छ। जेठ 15 मा आउने बजेट पनि छ। त्यसैले मैले त्यो पनि मैले गरिदिने र यहाँका हाम्रो जति पनि कला संस्कृति सम्पदा छ त्यसको रक्षा गरौँ। कोभिड मुक्त भयो भने हामीले पर्यटकीय गन्तव्यका रूपमा चाहिँ बनाउँछ र एउटा पर्यटकीय प्रस्ताव हामीले एउटा चक्रपथ पर्यटकहरू घुम्दै आउने एउटा पर्यटकीय चक्रपथको प्रस्ताव गरेर अध्ययन गरेर यहाँका सम्पदा रुट आदि इत्यादिको गरेका छौँ। अब कोभिड मुक्त हुँदै गर्दाखेरि चाहिँ हामीले त्यसलाई क्रियाशील बनाउनेछौँ र हामीले हाम्रो संस्कृति कला र सम्पदाको एक्सपोज गरेर प्रदर्शन गरेर अनि आउने टुरिस्टहरूलाई यहाँ सकेसम्म हाम्रो ठाउँमा 1-2 रात 3 रात बस्ने गरेर एउटा होमस्टेको रूपमा विकास गर्दै अनि हामी अगाडि जानेछौँ र जनताको जीवनस्तरलाई माथि उठाउनेछौँ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्छु। धेरै लामो भएको छ। साथीहरू भोको पेटमा हुनुहुन्छ। मैले पनि खाएन। फेरि पनि म अब यो नवदुर्गा मन्दिरले हामी सबैलाई एकताबद्ध गरिदिएको छ, सामूहिक बनाइदिएको छ, सहकार्य गर्ने गराइदिएको छ। एकदमै हामी त्यसप्रति चाहिँ प्रतिबद्ध छौँ र यहाँ यो ठाउँको विकासको निम्ति पनि हामी प्रतिबद्ध छौँ। तिहार अनि छठ, नयाँ वर्ष हाम्रो 1142 सबैको सन्दर्भमा म हरेक व्यक्तिको जीवनमा खुसी आओस्, सुख आओस्, परिवार समाज र राष्ट्रमा एउटा एकताबद्ध बन्ने एउटा सुदृढ हाम्रो बिचमा एकता बनोस्, यही शुभेच्छा। बाटन तथा अक्षय कोष हस्तान्तरण कार्यक्रमका सभापति श्री धर्मराज मालीज्यू, प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालज्यू, विशेष अतिथि ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनज्यू, त्यस्तै विशेष अतिथि घोरा नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनज्यू, प्रदेश सभा सदस्य श्री राजकाई महर्जनज्यू, त्यसै गरी केन्द्रीय गुठी संस्थानबाट पाल्नुभएका प्रशासक श्री किरण साक्यज्यू, पाटन सङ्ग्रहालयबाट पाल्नुभएका श्री सुरेश लाखेज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका श्री अध्यक्षद्वय मनोज बहादुर न्यासिङज्यू, ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षद्वय श्री अजरमान जोशीज्यू, वडा नगरपालिकाका वडा नम्बर 12 का वडा अध्यक्षज्यू श्री जगतबहादुर महर्जनज्यू, महानगर प्रहरीविदका डीएसपी टेकबहादुर कार्कीज्यू, लिच्छवीकालीन मुछी आँगन घरका मूल गुठिया श्री सामजदेव श्रेष्ठज्यू लगायत हाम्रो यहाँ निमन्त्रणा स्वीकार गरेर आउनुभएका
विभिन्न गुठीका प्रतिनिधिज्यू, सङ्घ संस्थाका प्रतिनिधिज्यू, सञ्चारकर्मी मित्रहरू लगायत समग्रमा मेरो न्यानो अभियान टक्राउन चाहन्छु। आजको दिन 1 जुनीमा एकपटक आउने कार्य हो। यो मन्दिर उद्घाटन भनेको पटक पटक गरिराख्ने सौभाग्य हुँदैन। यस्तो सौभाग्य जुराउनको लागि हामी सबैको पहलमा यो मन्दिर पुनर्निर्माण गर्न सफल भएका हौँ। यो मन्दिरको बारेमा मैले अलि जानकारी गराउनु पर्दाखेरि यो मन्दिरमा गजुर थिएन। पहिला झिङ्गिटी छाना थियो। त्यसमा गर्भगृहमा नवदुर्गा भवानी देवीका मूल देवता मुकुटहरू, खड्ग लगायतको चाहिँ देवगणका सामग्रीहरू राखेर चलाउँदै आइरहेको थियो। भूकम्प अगाडि हामी गुठीमा 4-5 जना भेला भएर कुराकानी गर्ने क्रममा त्यो गुठी घर त यसरी हल्लिन्थ्यो। भूकम्प अगाडिको कुरा। जब 72 सालमा प्रलयकारी भूकम्प गयो, त्यसपछि त्यो मन्दिर ढल्न चाहिँ ढलेन, तर एकदम जीर्ण अवस्थामा पुग्यो। अब हामी 2-4 जना मात्रै त्यहाँ बसे पनि त्यो माटो खलखल खस्ने त्यस्तो समस्या आइपऱ्यो मन्दिरमा। अब त्यसपछि हामीले त्यति बेलाका मेयर साहब र जनप्रतिनिधि आइसकेको अवस्था थिएन। अनि हामीले चाहिँ सुरुमा गजेन्द्र सरकोमा गएर अलि सांसद कोर्सबाट त्यो बेला मरणबहादुर अमात्यजी हुनुहुन्थ्यो। उहाँको सांसद कोर्टबाट केही रकम हालिदिएको खण्डमा यो मन्दिर हामीले जेन तेन भए पनि मर्मत गर्न सकिन्छ कि भनेर चाहिँ हामी त्योतर्फ लाग्यौँ। अनि त्यही हामीलाई चाहिँ 20 लाख रुपियाँ सुरुमा 20 लाख रुपियाँ हालिदिनु भएको थियो। अनि त्यो वर्ष नै फेरि सांसद कोषको रकम त्यसै गरेको सांसदहरूको रकम फिर्ता गर्ने भनेर चाहिँ मन्त्री परिषदको निर्णयपछि त्यो फेरि हामीले रकम पाउन सकेन। त्यस्तो अवस्थाबाट चल्दै गयो। हामीले चाहिँ अनि अलिक मर्मत गर्दै र हामी त्यहाँ गुठीखानामा चाहिँ बस्दै गयौँ। अनि त्यसपछि अब पुरातत्व विभागलाई एकचोटि घचघचाउनु पर्यो भनेर हामी पुरातत्व विभागमा गयौँ। पुरातत्व विभागमा जाने क्रममा हाम्रो मान्य राजकाजी मर्जनज्यूले यताबाट त्यो बेलाको महानिर्देशक जो हुनुहुन्थ्यो भेषनारायण ढाल, उहाँलाई चाहिँ फोन गरेर हाम्रो गुठियारहरू आउँदैछ, तपाईँले त्यहाँ के चाँजो बाजो मिलाउनु पर्ने यसो गरिदिनु पऱ्यो भनेर उहाँले भनिदिनु भइसकेपछि हामी गएर प्रपोजल दर्ता गरेर आयौँ। अनि त्यो वर्ष चाहिँ हामीलाई चाहिँ 15 लाख रुपियाँ ल तपाईँहरूलाई चाहिँ अहिले के नभन्नुहोस्, अहिलेलाई 15 लाख रुपियाँ लिएर जानुहोस्, पछि जे गर्नु पऱ्यो गरौँला भनेर चाहिँ त्यसरी भनेर ल्याएपछि अब ल ठिकै छ यो वर्ष हामीले 15 लाख रुपियाँ ल्याउँला भनेर त्यो 15 लाख रुपियाँ हामीले लिएर आयौँ। अनि त्यो 15 लाख रुपियाँको त फेरि हामीलाई क्यास दिएर ल्याउने होइन रहेछ। त्यो त फेरि ठेक्का गर्नुपर्ने, ठेक्का पर्ता गर्दाखेरि चाहिँ फेरि भक्तपुरको एकजना दाईलाई अब समग्र त्यो पनि नेवार दाई पऱ्यो, उहाँले पनि राम्रोसँगै काम गरिदिनु भयो। काठको सामग्री 15 लाख रुपियाँ लिएर हामी राख्यौँ। अर्को वर्ष हामी गयौँ। अर्को वर्ष जारी गइसकेपछि उहाँले के भनेर ल्याउनु भयो भने तपाईँलाई अहिले चाहिँ हामीले पटक पटक यसरी पैसा राख्न सक्दैनौँ, तपाईँहरूले जहाँ गएर खोज्नुपर्ने हो खोज्नुहोस् भनेपछि अब यो मन्दिर त फेरि अब चाहिने लगभग 3-4 करोड रुपियाँ पैसा चाहिने। अब हामीसँग छ जम्मा चाहिँ 15 लाख रुपियाँ भनेपछि यो भट्काएर त्यसै छोडे मन्दिर यो पाटल बन्ने अवस्था पुग्यो। अरू मन्दिर चाहिँ भड्काएर जग खनेर छोडे जस्तै यो पनि त्यस्तै अवस्था पुग्ने भइसकेपछि हामी सबै गुठियारहरू संस्कृति मन्त्रालयको सचिवकोमा गएर उभिनु गयौँ हामी। ल हामीले चाहिँ यो मन्दिर बनाउनु पऱ्यो, हामीले चाहिँ जसरी पनि बजेट छुटाउनु पऱ्यो भनेर उहाँ रामगोविन्द चाहिँ ठकाली बुवा समेत चाहिँ त्यहाँ त्यत्रो माथि चढ्न सकि नसकी मन्त्रालयमा आएर सचिवका उभिएर अनि बल्ल उहाँले चाहिँ त्यहाँबाट चाहिँ पुरातत्व विभागमा चाहिँ भण्डीवरी गरेर हामीले त्यहाँ प्रपोजल दर्ता गरिसकेपछि 2 करोड 38 लाख रुपियाँ हामीलाई छुट्याइदियो। अनि अब भएको कुरा सत्य कुरा यही हो, म चाहिँ एकदम झुटो बोल्दिनँ।
म फेरि चाहिँ यो दायाँ बायाँ घुमाएर गफ गर्न पनि मलाई आउँदैन। यसरी यो मन्दिर चाहिँ हामीले पल्लो तल अझ ठेकेदार पनि ठेकेदार अब यो नजिकैको बालकुमारी मन्दिर जस्तै बनाएर चाहिँ कम्पिटिसन लिएर जाने अनि त्यो लगानी अरू ठाउँमा गर्दै अनि त्यहाँ पाटो त्यो काम नगर्ने अवस्था होला भनेर ठेकेदारलाई ल्याएर उहाँहरूको 60 सबैजनाले बोरा ल्याएर हामी यहाँ एउटा चाहिँ खाजा घरमा बसेर खाजा खुवाइवरी गरेर ल ठेकेदार साहब अब हाम्रो हातमा छैन तपाईँको हातमा छ अब तपाईँले चाहिँ गरिदिनु भयो भने चाहिँ हाम्रो यो समस्या टर्छ। फेरि यो चाहिँ गरिदिनु भयो भने फेरि यो नवदुर्गा भवानी देवी यो हिंसक देवता हो यो बलि चाहिँ हिंसा खालको तपाईँले चाहिँ यसो होस् गर्नुहोस् है भनेर भनेपछि उहाँले पनि वचन दिएर जानुभयो। ल हामी चाहिँ म चाहिँ छोड्दिनँ भनेर उही गरेपछि अनि झन्डै अब हामीले अझै लकडाउनमा पनि हामीले काम रोकेनौँ। हामीले त्यहीँको गुठियारहरू त्यो काम गर्ने गुठियारहरूलाई यही हामी तल चाहिँ एउटा गुठी घर छ त्यो गुठी घरमा त्यही खाने बस्ने सुविधादेखि लिएर सबै पानी सानीको सुविधा सबै राखेर दिएर गरेर त्यही बस्ने आउने जाने गर्नु पर्दैन। लगभग 5 वर्ष लगातार हामीले चाहिँ यहाँ सङ्घर्ष गऱ्यौँ। यो यति गुठी बनाउनलाई चाहिँ हामीले 5 वर्ष यहाँ लाग्यो। अनि हामीले यसमा गुठीमा एउटा चाहिँ गर्न खोजेको यो मन्दिर चाहिँ कति साल पुरानो मन्दिर हो भनेर चाहिँ अब एउटा गोपाल वंशावलीमा चाहिँ एउटा के उल्लेख छ भन्दाखेरि यो नवदुर्गा भवानी देवी प्रतिस्थापन गरी 700 घरधुरी बसाली ठेचो बस्ती बसाली प्रत्येक वर्ष त्यो मन्दिछेको पाटन दरबारको मन्दिछेमा भैरवकाली बारेले फुलमाला चढाउने भनेर त्यसमा गोपाल वंशावलीमा उल्लेख छ। त्यो उल्लेख भएको नाताले हामीले यो मन्दिर कति वर्ष पुरानो छ भनेर चाहिँ पुरातत्व विभागमा हामीले एउटा अर्को पत्र दर्ता गरे यो मन्दिर उत्खनन गरी पाऊँ भनेर। त्यसपछि पुरातत्व विभागको त्यो बेला उत्खनन टोली चाहिँ लुम्बिनीमा त्यो बेला उत्खननमा चाहिँ धेरै व्यस्त भएको भएर चाहिँ यता आउने माने हामी 3 महिना कुरेको उहाँलाई आउलान् हामी जग चाहिँ तयार छ आउलान् तपाईँले उत्खनन गर्नुहोस् भनेर हामीले अलरेडी तयार राखिएको। तर उहाँ चाहिँ त्यहाँ चाहिँ लुम्बिनी प्रदेशमा त्यहाँ चाहिँ बुद्ध जन्मस्थलमा चाहिँ त्यहाँ उत्खननमा चाहिँ व्यस्त भएको भएर यता टाइम दिन नसकेको पछि अनि हामीले सुरु गऱ्यौँ। त्यसरी चाहिँ हामीले सबैजनाको साथ समर्थनमा यो मन्दिर पुनर्निर्माण सम्पन्न गर्न सकेका छौँ। अब म धेरै लामो बोल्दिनँ। हिजो मात्रै हामी बेलुका त्यस्तै झन्डै 11 साढे 11 को आसपासमा हामी त्यहाँ यही आजको कार्यक्रमको लागि चाँचोपाँचो गर्दै मिलाउँदै थियौँ। अनि हाम्रो गुठीको नाइके भगलाल माली ज्यूले यो कुराकानी गर्ने क्रममा एउटा कुरा प्रसङ्ग निकाल्नु भयो। यो नाच प्रत्येक वर्ष विजयादशमीको दिनमा यहाँबाट अब लिच्छिपीहरूले किराँतीहरूलाई हराइसकेपछि जुन त्यो विजय भएको उपलक्ष्यमा विजय उत्सव मनाउने जाने भनेर चाहिँ ठेचोबाट त्यहाँको लिच्छिपीकालीन मानदेव राजा मानदेवको इष्ट देवता मनमानेश्वर देवलाई जुन फुलमाला चढाउने कार्यक्रम छ त्यो फुलमाला चढाइसकेपछि हामी जब पाटन दरबारको मूल चोकमा भित्रिन्छौँ त्यो भित्रिने क्रममा चाहिँ त्यहाँको मूल चोकको एउटा बिचमा एउटा यन्त्र छ। त्यो यन्त्रको नवदुर्गा भवानी देवीले 3 पटक परिक्रमा गर्छ। त्यो यन्त्र भनेको तलेजु भवानी देवीलाई सुरुमा पाटन दरबार स्क्वायर ल्याउँदाखेरि त्यो बिछाको यन्त्र रहेछ। त्यो चाहिँ विराजमान गरेको सुरुमा त्यो मन्दिरमा राख्नु अगाडि तलेजु भवानी देवीलाई त्यो पाटन दरबार स्क्वायरमा ल्याइसकेपछि पहिला सुरुमा कहाँ राख्ने भइसकेपछि त्यो जुन मूल चोकको बिचमा एउटा यन्त्र त्यो यन्त्र भनेर त्यहाँ अहिले पनि छ भन्छ त्यहाँ बिछ्याएको रहेछ। त्यसको मोटो चाहिँ अनि त्यसलाई चाहिँ जुन 3 पटक नगर परिक्रमा गर्ने भनेर चाहिँ जुन त्यस्तो ऐतिहासिक कुराहरू छ। अनि त्यस्तो कुरा गर्ने क्रममा भगलाल अङ्कलले चाहिँ के भन्नुभयो भन्दाखेरि यो यसरी गीत जुन यो नाच नचाउने क्रममा एउटा गीत यस्तो गीत गाउने चलन छ कि त्यो गीत गायो भने चाहिँ तपाईँको नाटेश्वर देवता भनेको बाट्टे भएर त्यो दबलीमा आएर नृत्य गर्नुपर्छ अरे। त्यो गीत गायो भने त्यस्तो चाहिँ तपाईँको चाहिँ तन्त्र विद्या सिकेर गाउने गीत छ।
अब यस्तो चाहिँ अब कोहीले भन्लान् फेरि यो यस्तो पौराणिक चाहिँ पुरानो कुराहरू भन्लान्, त्यो आफ्नो ठाउँमा छ। तर वास्तविक कुरा चाहिँ यो छ। अब त्यति बेला चाहिँ अब दरबारमा जाँदाखेरि मल्लकालीन राजाहरू समेत आएर चाहिँ पूजाआजा गरेर देवगणलाई चाहिँ ढोकबेट चढाएर सबै गरेर जाने त्यस्तो परम्परा पनि थियो एउटा समयमा। अब हामीले थाहा पाउँदाखेरि पनि अहिले पनि चाहिँ शाहकालीन देवता अहिले अन्तिम राजा ज्ञानेन्द्र त्यसपछि आएर चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापतिहरूलाई चाहिँ अहिले पनि फुलमाला चढाउन जाने भन्ने त्यो परम्परा छ। पछि गणतन्त्र आइसकेपछि बिस्तारै यी कार्यक्रमहरू चाहिँ रोक्दै गयो। अब यस्तो मोटो बोकेको नाचलाई पहिला राजपरिवारले सिधै संरक्षण गर्थ्यो। राजपरिवारले सिधै संरक्षण गर्थ्यो। राणाहरूले धान बुझाउन नपर्ने, तपाईँको चाहिँ कर तिर्न जान नपर्ने त्यस्तो मोटो बोकेको नाच 2007 सालको प्रजातन्त्र आइसकेपछि यो सबै खतम भएर गयो। झन् प्रजातन्त्र आइसकेपछि झन् गुटीगानाहरू चाहिँ झन् बलियो हुँदै जानुपर्ने। 2007 सालको प्रजातन्त्र आइसकेपछि र 2019 सालको संविधानले चाहिँ झन् गुठी व्यवस्थालाई झन् कमजोर बनाइदियो। त्यसपछि 2021 सालमा गुठी संस्थान ऐन आइसकेपछि त्यो ऐनले झन् यो गुठीगाना चलाउने गुठियारहरूलाई चाहिँ झन् कष्टकर बन्दै गयो। यी यस्तो कुराहरू छ। यसको यस्तो समस्या छ कि जुन 2050 सालमा हामी त अलि सानसानै थियौँ। 50 सालमा तपाईँहरूले अलि बुझ्नुपर्छ। 2050 सालमा चाहिँ तपाईँको जुन यो गुठी प्रशासन खर्च भनेर नेपाल सरकारले गुठी संस्थानलाई दिँदै आइरहेको थियो वर्षेनी 16 करोड रुपियाँ, त्यो कटौती भइसकेपछि अब गुठी संस्थानले के गर्न थाल्यो भन्दाखेरि तपाईँको हामी गुठियार चलाउनेको मठ मन्दिर हाम्रो पार्टीको वा ढुङ्गेधारा चाहिँ तपाईँको चाहिँ पोखरी धर्मशाला, अब त्यो संस्थानले चाहिँ सरकारले संस्थानलाई आम्दानी नदिइसकेपछि अब त्यो संस्थान त अब जसरी भने चाहिँ चल्नु पर्यो। फेरि संस्थानले के गर्यो भन्दाखेरि हाम्रो मठ मन्दिरहरूलाई चाहिँ भाडामा लगाएर त्यो आम्दानी गर्न खोज्यो। समस्या यहाँनिर आयो फेरि अर्को कुरो। अब हाम्रो चाहिँ हामी बस्नुपर्ने तपाईँको चाहिँ ज्येष्ठ नागरिक बस्नुपर्ने पार्टी पौवाहरूलाई चाहिँ तपाईँको पसल कवल गरेर चाहिँ भाडामा दिन खोज्यो, त्यहाँको आम्दानी लिन खोज्यो। यसले गर्दाखेरि झन्झन यो समस्या विकराल बन्दै गएको अवस्था छ। अब उपत्यकामा मात्रै तपाईँको 2013वटा जात्रा पर्व नै छ। अब यो 2013वटा जात्रा पर्व सञ्चालन गर्ने चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ गुठीगानाको संरचनाहरू छन् ती संरचनाहरू सबैमा चाहिँ भाडामा दिएर गरिसकेपछि त्यो गुठी कसरी चलाउने? त्यो त चलाउनै सकेन। फेरि अब गुठियारहरू मात्रै लाएर भने एक पछि मात्रै लाएर भने यो यस्तो चाहिँ विकराल समस्या बन्दै गएको छ। अब यो पछिल्लो समयमा अहिले के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिले यो समग्र गुठी व्यवस्थामा आएको समस्या समाधान गर्नको लागि एउटा छुट्टै ऐन कानुन नीति कार्यक्रम तर्जुमा नगरिकन यो समस्या समाधान हुँदैन। हामी यहाँ बसेर कराएर तपाईँहरू या गरिबरी गरेर मात्रै त्यो हुँदैन। यो हामी सबैजना मिलेर यो गराउनु पर्ने अवस्था छ। अब हामी पर्यटन बोर्डमा एकचोटि उहाँ हाम्रो राजकाई मर्जनज्यू पनि आएर चाहिँ उता चाहिँ सहजीकरण गरिदिनु भएको थियो, मलाई धेरै याद छ। हामीले अब पर्यटन बोर्डमा हामी गएर चाहिँ हाम्रो जात्रा संस्कृतिपट्टि बचाउने जिम्मेवारी उहाँहरूको पनि हो, तपाईँहरूको पनि हो। हामीलाई पनि केही यस्तो सहजीकरण गरिदिनु पऱ्यो भनेर हामी जाँदाखेरि हामीले चाहिँ अब चासै नदिने, प्रत्येक वर्ष जाने दर्ता गर्ने फर्केर आउने, अर्को वर्ष जाने दर्ता गर्ने फर्केर आउने, कसैले तेर पुछै लाउँदैन। त्यसमा हामी संस्कृति मन्त्रालयमा जाँदाखेरि के भयो भन्दाखेरि अब झन् त त्यो नवदुर्गा भवानी देवीको लागि छुट्याएको रकम, जानकी मन्दिरको लागि छुट्याएको रकम, स्वर्गद्वारीको लागि छुट्याएको, अनि ताप्लेजुङको लागि चाहिँ हलेसी महादेवको लागि सबै नेपाल देशैभरिलाई छुट्याएको रकम त फेरि 74 सालमा झन् कटौती गर्यो संस्कृति मन्त्रालयले। भनेपछि त यो संस्कृति मन्त्रालय त झन् संस्कृति जगेर गरिबरी गरेर अगाडि गजेन्द्र दाइले पनि धेरै सहयोग गर्नुभयो। शहरी विकास मन्त्रालयबाट हामीले एउटा प्रोजेक्टको लागि भनेर जम्मा 8 करोड रुपियाँ चाहिँ पैसा मागेका थियौँ। त्यो एउटा चाहिँ गुठीको सभा हल बनाउने सुविधा सम्पन्न करिब 800 जना चाहिँ क्षमता अट्ने खालको एउटा चाहिँ सभा हल बनाउने भनेर हामी शहरी विकास मन्त्रालयमा गयौँ।
त्यसमा चाहिँ हाम्रो आदरणीय पृथ्वी महर्जनजी अनि महेश बजाजजी यही हुनुहुन्छ। उहाँले आदरणीय ललितपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष अजरमान जोशी सरको पालामा 2074मा 73मा उहाँ राज सर यही हुनुहुन्छ। हाम्रो सञ्चारकर्मी साथी सुनिल सर हुनुहुन्छ। 73मा हामीले जिल्ला विकास समितिबाट त्यो बेला जनप्रतिनिधि आएको थिएन, जिल्ला विकास समितिबाट थोरै बजेट ल्याएर एउटा सांस्कृतिक गोष्ठी गरिवरी गरेर चाहिँ त्यहाँबाट हामीले बुर्मिङ गर्दै अगाडि बढ्यौँ। पछि मेयर साहबहरू आउनुभयो, उहाँले पनि धेरै सहयोग गर्नुभयो, उहाँहरूकै पालामा पनि सुरु भयो। सबै मिलेर चाहिँ यसरी सफल भएको हो। त्यसमा चाहिँ अब हामीले चाहिँ त्यो पाटन सङ्ग्रहालयलाई चाहिँ अलि सहयोग गर्नु, हामीलाई चाहिँ जात्रा पर्व चलाउनुको लागि त्यहाँ हामी जाँदाखेरि त्यो भुइँमा सुत्नुपर्छ, त्यो पानीको व्यवस्था हुँदैन, टोयलेटको त्यति व्यवस्था हुँदैन, हामीलाई चाहिँ गाह्रो भयो पाटन दरबार स्क्वायरमा भनेर हामीले धेरै भन्दै आएको। पछि सुरेश लाखे सर आइसकेपछि उहाँले भरपूर्ण सहयोग गर्नुभयो। अहिले हामीलाई चाहिँ पाटन दरबार स्क्वायरमा केही समस्या छैन। उहाँ चस्मा लाउने सर उहाँ नै हो। अब यति भन्दै अब गुरान नगरपालिकाबाट जुन आजको अक्षय कोष राख्नको लागि चाहिँ जुन सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद छ मेयर साहबलाई। अब महानगरपालिकाबाट 25 लाख रुपियाँ पाय जात्राको लागि सञ्चालन गर्नको लागि भनेको त्यो हामी संस्कृति पर्व संरक्षण प्रबन्धनमा हेर्नेहरूको लागि चाहिँ त्यो 25 लाख राख्नु भन्ने कुरा पनि धेरै सुखद कुरा हो। त्यसमा पनि अब बिस्तारै सुधार हुँदै जाने अपेक्षा राख्दछु। यति भन्दै अब मैले चाहिँ छिटफुट रूपमा केही त्यस्तो चाहिँ यहाँ नाम लिनुपर्ने कोही छुट्याएको छ भने चाहिँ छुट्यो भने चाहिँ मलाई माफ गरिदिनु होला। म त्यति मञ्चमा बसेर बोल्ने बानी पनि छैन। जे नवदुर्गा भवानी सबैको जे उल्ले ज्या याको ज्याजो न जुग ज्या आ पलखलीपा जेहे चाहिँ ठु ज्याजो न्याकेको जे जे मु पहा लिहे वया जंगो ज्या चाहिँ पलख जेहे चनाचनको चला अवश्य न मु पहा चाहिदिएको ज्या जेहे तन सुसाकारी चला महर्जन ज्यू न ज्यू ज्याजो स चाहिदि जुंगु चला आठ्यालिपा जे ज्याजो या मु जाजो दिगो पनि जिगु ठुगो नवदुर्गा भवानीया उले चाहिँ ख नवदुर्गा भवानी गु त भगाच लिपा चाहिँ ठुगो न क्षति जुगो जुल अठेलिपा 2076 साल भाद्र 7 गते ठुगो नवदुर्गा भवानीया शिलान्यास यानको जुल उगु शिलान्यास जाजोसन ओगो शिलान्यास जाजोसन गुराड नगरपालिका मेयर गुराड नगरपालिका मेयर गजेन्द्र महर्जन लिसे ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फु प्रसाद बिना चाहिदिएको छु ल ठौँ ठुगो लस्ताई दिख गो जिहे यको हे दी जिहे संघर्ष लिपा गो त भखाच लिपा न कोरोना या कहर जोगु जुल गो कोरोना यको सुबाडो सिन पोखा स्वामा ले खाडा तयार दिदा पहा बिन्दजने गो अर्पण नादिको ख हेर कुमारी माली सानु देवी माली व नगुमा माली जुयाट यको सुबाडो याचना अटेसो ठुगो ज्याजोले झाइदिपी सकल स्याटन जे सिनल व पोखा बिहा दिटन जे इना बिनाचना डबोस यनि झाइदिपी सकल पहा बिदन सिनतिका व नवदुर्गा भवानीया गो प्रसाद बिहा दिट इना बिनाचना
आजको यस श्री नवदुर्गा भवानी देवी मन्दिरको उद्घाटन समारोहका सभापति श्री अरुणराज मालीज्यू, मुख्य अतिथि जलस्रोत ऊर्जा तथा सिंचाई मन्त्री पम्फा भुषाल, त्यस्तै विशेष अतिथि गोराउरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यू, त्यस्तै अतिथिहरू विशेष अतिथि आउँदै हुनुहुन्छ उहाँ प्रदेश संसद सदस्य राजकाजी महर्जनज्यू, त्यस्तै हाम्रा विशेष अतिथिहरू ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनज्यू, त्यस्तै विभिन्न सङ्घ संस्था कार्यालय पालिकाबाट पाल्नुभएका विभिन्न महानुभावहरू, त्यस्तै विभिन्न सङ्घ संस्था कार्यालयबाट पाल्नुभएका महानुभावहरू, विभिन्न गुठीका नाइकेहरू, नवदुर्गा भवानी देवी मन्दिरका आचार्यज्यू, त्यस्तै इन्द्र बाजा, ढिमे बाजा, मोहाली बाजा वादकहरू, आर्थिक तथा भौतिक रूपमा सहयोग गरी मन्दिर निर्माण कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू तथा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मित्रहरू, आजको यस मन्दिर उद्घाटन कार्यक्रममा म लगायत नवदुर्गा परिवार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न अवरोधका बावजुद पनि आज यस मन्दिर निर्माण कार्य सम्पन्न भएको छ। यसमा यहाँहरूकै साथ सहयोगबाट यो सम्पन्न भएको हो र लकडाउनको बावजुद पनि यो निर्माण कार्य छिटोभन्दा छिटो सम्पन्न भई आज उद्घाटन कार्यक्रम गर्न पाउँदा हामीलाई खुसी लागेको छ। यो मन्दिर निर्माणको लागि यहाँहरूकै साथ सहयोगबाट भएको हो र भविष्यमा पनि यस्तै किसिमको साथ सहयोगको अपेक्षा गर्दै आजको यो स्वागत मन्तव्यमा पुनः एकपटक सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत भन्दै आजको यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषाल जुयाट इना बिनाचना लिसे पहागठ झाइटिपी विशेष पहागठ झाइटिपी सकल स्याट जी इना बिनाचना ओगो जाजोले झिफुक शरीर ज्याटी डनन जी इना बिनाचना पानसे मटचका वेकन ठुगु डबुया उलेजाइना चुना दिगु जुल्लासा अनलिपा झिगु डेगट वेकन उलेजाइना दि
हेलो जीवन पर कर मेरा तो जीवन पाँच बोल तो तेरा पुना 5 में का हेलो सर सर जुत्ता पकाउनु पर्छ थोड़ी तार लिगाएको छु तार धर्मराज अले ठनी गुठी चोपी देवकला त फोम त काँखला झिमेखला लगायत नेगु गुठी न झाया जोपी सक्ला नायो पिन्तन र थिथि थासन झापी प्रतिनिधि त ठोवडा गुगु ज्याजोदु नवदुर्गा मन्दिर लिप्लाका ब्रह्माण्ड मन्दिर सिकाना लिप्लाका गुनी ज्याजोक ओ ज्या फन्चोबी पासपिन्छ गुठार तेसा सिसा छगु बालाउ छगु अवसर चाहिँ बिहा तो याक्न मन्दिर श्रौ छाटाका छन् ढासा लकडाउन यो टाइमेन ठन ज्या गुलेन मटिका थारासा ओ लकडाउन टाइमेन ठन जयबी मनोटेका थोय गामे सोनियोपति नेयोपति व्यवस्थित ना ठन चाहिँ ओलिजा जुसेन से शिलान्या जुसेन से सकन मटिसे जैना याक्नाय पुंगोली वे गोबी देगा गोबी पासमिन्द ठेगार पिन्दना छिउ ठो ठासे वडा या ठो गामे जोंको पासन टस्न लेदाका इमदा यको छि सुबाना दु अनेना छ छिसे ठो ठेगार जो पाखे याबले न छिसे अप्ठ्यारो छाया जाछन् नासा अब बर्माइनी मन्दिर न भूकम्प उल्मसी दे रुगला आटक छियो पुरियामको छगो किस्तकाई याबले बिसोन्यो छिसो बर्माइनी चोबी नाया देशना बालके सोथो आना अडोरे छिनि व
ठोकर नवदुर्गा ठेने छौँ वन याक्न फोन मारियो सिसे भरोसा का नवदुर्गा मन्दिर छि थन झापी दक्षिण एकदमै मन स्वाभेका मन पसाका दक्षिण आशीर्वाद र सुयादी र झिफे थौ ठो उले जाया नप नप नवदुर्गा मन्दिरी आइको 12 वर्ष मेला जोख र नगरपालिका पाखे र वडा पाखे न जिमसा हरेक वर्ष जिमसा या माओपति नापा छो अवस्था दो उसका न योके माल्या रुङ ठुक्सी न लासी दौली न भसिजा लो जिजा माठम गाउँ उठे चुना थन्चोपे पास पनि ताउली वडा न उगु दौली सगु जग देखरा दिया बजेट दिया दो नगरपालिका पाखे हाम सिसक्ने पास पनि से तया वेसाब अक्षय कोशी रुपमा ठगुन्न 30 लाख तया यो दो थन्चोपे पास पनि छ देखला देशे बालक जाय आसा सिसा या माओपति चिरवडेन येले उनी बोले चिरवडेन अन या माओपति जान चिरवडेन जी चाने उनी देवसोन बोले न चिरवडे चाने तके पिया न चुना चौडो छिसे ये फुपति छिसे चाउपति छि नेवा देशे या माओपति कर्तव्य गुलेन कोइलै थे मसो चिरवडे कि ये कोइ चारा सा खज्या चिरवडे मोक्सा मेपि बोजुसा ठुनगर नवदुर्गा ज येले छिन गुवनी अवस्था मरे रंगो स्वाको टन नुंगो का बसलाया यनमा राला छुराला छिसाला देशबी पाखेना गस्तितया बसलाया टके चिरोडे न चाहिँ ठो मन्दिरको लागि र ठो मन्दिर चले याउ लागि न बालके मन पसाकी रिजुको भरोसा दो र लिप्टेन ठठे जोसा ठो मन्दिरले चोपी पासपन्सान चिरोडे थे जाबी गैनट पिछे जाबी मनोटे त लिप्टेन छो भरोसा बी र मन्दिर दियोन न भरोसा बी रिजुको मनटुना छिसा या माओपति र ठन मन्दिर या माओपति जगलो टेसे या माओपति जी दक्कन झिठा टोले चोपी पासपन्स दक्षिण मन्दिर यो पाखे जगलो जोपिन त छसुकमा झि या माओ कर्तव्य झि जगलो टेसे याना भन्नु र जिमसा या माओ कर्तव्य जिमसा या जगलो टेसे न ठठे सुइतन अप्ठ्यारो मजेका या जिमसे याब्लेन झि जग्गा गुठी विवाद थियो ज्या छनी तर आइको 12 वर्ष लागि न जिमसे या माओपति पलिया दासे छ नपा वया चौपति लक्ष्मी पूजा सकिसिरा छे ठौ लक्ष्मी बासजीमा तासे कने जिउ नेवा सम्बत जिन्ससव पिनिर यो भिन्तुना अठेना चौ सिसा या माओपति कर्तव्य याना वनिनु किज पूजयो सकिष्टन भिन्तुना तासे जिगु चियागा चनोजो थने तोजाकी झि थ आयोजक टिम त योको सुबा दासे बिराका धन्यवाद नमस्कार जोजलपा अध्यक्ष नाथ हजुर अवश्य न वेकन राखे गु जी नवदुर्गा भवानी यलया ल्याकुली वना मानमानेश्वरी देवीयाट स्वा अर्पण यामागो ख गु 24-25 वर्ष तक दिनाचङ ख नेपालको इलेवया यल महानगरपालिका या मेयर चिरिबाबु महर्जन जुया विशेष पहले या लिसी मेगो ठिठी संघ संस्था या पहली कथा झे जनि 24-25 वर्ष लिपा हाक्न उगो यात्रायात पूर्ण सञ्चालन या फुगो ख ठु कथा चाहिँ चिरिबाबु महर्जन जुयाट निको सुबा बियाचना हाक्न झिगु ठु कला संस्कृति वेगन जैना दिर टिबजीमा ध्यान मन्टो नाचना थोय ढाचे हाक्नछको स्वाकी मासो ख छोरा आशा मिगचिनी चिरिबाबु महर्जन या पहले यलो महानगरपालिका या गु सभा हाले छगो ज्याजो जुगु ख उगु ज्याजोले यला या ल्याकुली जिगु गुलिन ज्याजो ख मोनिया झोले जिगु ज्याजो ख उगु ज्याजोले वेकन 25 लाख या अछे कोस्तक तया दिगु वेकन गु खलना दिगु ख उगु ज्या न्याना न्यानु नाचो ख वेकन उगु 25 लाख सूर्य ख अनलिपा हाक्न वेकन हाक्न उके बरिना इन्यो र्या वेकन पतिबटा राख्न यागु जुल वेकन हाक्न जि सक्सन टजिक लबठाना छ ठुगो स्वागत योग्य जाइद स्वागत नारी ठुगो डबु पाखे यागु जी ओके निति जी अक्षय कोशा गो समझौता ख 30 लाख बागदनियो हाक्न वेकन तया दिगु जुल उगु अक्षय कोश या समझौता याना दिद गुराउरी नगरपालिका या मेयर गजेन्द्र महर्जन ज्यू लिसे ठुगो नवदुर्गा भवानी देवी गुठी या नायक
नवदुर्गा भवानी देवी अध्यक्ष धमराज मालिजु यादव उगो हस्तान्तरण कार्यक्रम ख उगो हस्तान्तरण चाहिँ आदान प्रदान यानादिर चाहिँ इना बेना छ ठुको हस्तान्तरण 30 लाख ख वेगन ठुको आनन्दरा आसन गर्ने छको ज्याजो याकी आसन गर्ने नीति ठुको नवदुर्गा भवानी या ठकली राम गोविन्द मालिज यादव जी आसन गर्ने नापेला छ जब 20 लाख या अचेकोस्या आदान प्रदान याको इलेन जी मेरो साथ ढाइदिन ख वेकन हाक्न थस्या बरिना दिस अझ बाँदै भ्या भएको अझ न झिर ढाके रहा मगाइ खिलेका अझ न भ्रेस उपदर्श ज्यू अझ न जी उपदर्श ठुको ज्याजो यादव अझ न छु भ्रेस बालक झिहे सुटलक झिहे ज्याजो याना उनी भैरा रेप्टी छगो मने कौटो हड्डा अझ न दैगो जल अठे ज्या मेरो सातन जी नागेना चनी अझ न ठस्यान भ्रेस बरिना बि भैला लिसे गुल्ला संस्था त ख वेगम खेन गु मेरो सब टाया ड्युटी अछे बसेन वेगम खेन तना दि भई आज मंडपी बाकी है स्वागी मंडपे नीति गुडावी नगरपालिका में आदरणीय गजेन्द्र महर्जन जी यादव जी मंडपे तयारी त नाच्दा छ सुबाहरू विकास मालिजी त ठाउँ नवदुर्गा मन्दिर त्यो उद्घाटन कार्यक्रम हो भने नगरपालिका दैवपति अक्षय कोशी सम्झौता पत्र साक्षर कार्यक्रम में सभा नायक श्री धर्मराज मालिज्यू तो कार्यक्रम में मुपा माननीय जलस्रोत उद्योग सिंचाई मंत्री पम्पा बजाज्यू माननीय राजकाजी महर्जनज्यू यसलाई महानगरपालिका मेयर साहब श्री बाबु महर्जनज्यू मञ्चेतीमा श्री पूर्व नदपुर उद्योग वाणिज्य संघ अध्यक्ष अजयमान जोशी लगायत सम्पूर्ण महानुभावी श्री पत्रकार सुनिल लगायत राष्ट्रसेवा पत्रकार सम्पूर्ण उपस्थित आदि गुठिया नायपी अनि पाप चिठीबाट भाइले पापी लगायत सबैजना तो जो व्यक्तिगत अनि गोदावरी नगरपालिकातर्फ श्री स्वन्ती श्री न्यू सम्बत नेपाल सम्बत अनि छात्रवर्गको सबैजना मनाउने शुभकामना विषय सबैजना उत्तरको प्रगति र ठाउँलाई पूजा सक्सी लक्ष्मी बास गरेपछि सबैजना शुभादेशमा ठाउँको मन्दिर जुन चाहिँ भूकम्प गएका जुन पुनर्निर्माण भयो ठाउँलाई चाहिँ विधिवत रूपमा मन्दिर उद्घाटन अनि त्यो मन्दिर सञ्चालन अथवा गुठी सञ्चालन या लागि चाहिँ नगरपालिकातर्फ ट्रेन 20 लाख तुक्सी 30 लाख त्यो चाहिँ 50 लाख अक्षय कोष दिएका जेठो नवदुर्गा मन्दिर जुन गुठीका नवदुर्गा मन्दिर जुन चाहिँ इतिहास छ ठुकै जुन परम्परा छ त्यो सदा बचाइको लागि सदा चलाइको लागि जिता चाहिँ छु चाहिँ आर्थिक चाहिँ समस्या मजीमा जिउ आर्थिक कारण जिउ गुठी धना मौनमा अथवा छु चाहिँ संस्कृति परम्परा चलाइ मफेमा मतलब रोके मजीमा ढका चाहिँ छौ छौ चाहिँ अक्षय कोशी व्यवस्थापन ठुकै त चाहिँ जे जिउ गोदावरी नगरपालिका निगु ठासे 12 वर्ष मेला छौ चाहिँ गोदावरी कुण्डै 12 वर्ष मेला अनि छौ चाहिँ जिउ छ ठेचे नवदुर्गा 12 वर्ष मेला त्यो निगु 12 वर्ष मेला चाहिँ सञ्चालन यामाका चाहिँ ठुक्सी चाहिँ ठिक 50 लाख र उकी चाहिँ गोदावरी कुण्ड चाहिँ 30 लाख यो अक्षय कोशी सञ्चालन अर्थात् नातो चाहिँ जिउ नगरपालिका छौ चाहिँ ऐतिहासिक नगरपालिका विभिन्न धार्मिक कथन हरेक क्षेत्रमा पर्यटकहरू रूपमा त्यो चाहिँ बच्चा चाहिँ न्याउनु हुना चाहन्छ या ठुलो चाहिँ बच्चामा लागि चाहिँ छौ चाहिँ निगु 12 वर्ष मेला जो नगरपालिका छौ चाहिँ 4 12 मध्ये निगु 12 रूपले नगरपालिका अर्को कारण चाहिँ निगु 12 श्वेत 12 बजु 12 चाहिँ भौतिक पूर्वाधिकारी लागि चाहिँ ज्याज्या चौधुरो अनुलाई लागि अक्षय कोशी व्यवस्थापन चाहिँ यो वर्ष नै आयो चाहिँ आठो प्रोग्राम दिएका थियो यो वर्ष वेब पेज पनि पाकेको यसो कारण त्यो चाहिँ जिउ चाहिँ विशेषता तो नेवार संस्कृति परम्परा गुठी गाना जुन हरेक धार्मिक मठ मन्दिर धोनी नापा बाजे पिन पाले छितमा बाजे पिन पाले गुली दिएका हुनाले आ छिटो संरक्षण ठाकुर हुनाले संरक्षण चाहिँ मफिया यसो कारण चाहिँ नगरपालिका छ स्थानीय सरकारमा जुन नाममा जिसे कम से कम 9 डेको मुफ्तमा आउनु
तर पुलाव त छिए बजा फटा छ पुलाव संस्कृत पुलाव परम्परा त पुलाव गुठी गाने त पुलाव जे चाहिँ त्यो फल्चा पार्टी बोइलो बजा फटा छ समस्या छ छिसे लोडे फटा छ बाला तर पुलाव त चाहिँ आठो चाहिँ त्यो जनप्रतिनिधि मर्यादा 20 वर्ष चाहिँ त्यो अन्नादुको जो कारण यो को चाहिँ छिपिदियो न जो कारण ठुक्सी चाहिँ सुरुवात होला छिउ चाहिँ त्यो विशेष निवास गर्ने चाहिँ त्यो योको पुनर्निर्माण ज्याज्याज हो यसो कारण चाहिँ ठन्न त्यो छिउ नौदुर्गा अब मेरो वर्षलाई 12 वर्ष मैले जे वो 12 वर्ष मैले चाहिँ विशेष ना चाहिँ गोदावरी छौ पहिचान रूपमा ठेचै छौ ऐतिहासिक रूपमा आइ 12 वर्ष चाहिँ भव्य रूपमा चाहिँ सम्पन्न अब त्यो मतलब चल्या लागि नगरपालिका आठो अक्षय कोष अलगै छ 12 वर्ष मेरो सञ्चालन लागि चाहिँ मेरो छुट्टी चाहिँ व्यवस्था यहाँ चाहिँ बितानै आएको यस कारण वो चाहिँ सबै सांस्कृतिक रूपमा त आठ थोक्ने मिले जमान थोक्ने चाहिँ त्यो चाहिँ त्यो मिले जमान कारण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय न त्यो नौदुर्गीको पहिचान बिमाचा लाग्छ भन्छ चाहिँ सौछ नौ ठेचेको चाहिँ भन्छ भसिक्यो चाहिँ सो अर्कोपट्टि नौदुर्गी चाहिँ जुन चाहिँ इतिहास वो कारण ठेचेको भसिक्यो छ चाहिँ नपुडु कारण चाहिँ त्यो नौदुर्गा गुठी जुन चाहिँ संरक्षणका जुन परम्परा छ त्यो चाहिँ न्यानिक्यो लागि नगरपालिका चाहिँ याफुपट्टि सहयोग हामीले यहाँ अठैबाट हात जेवडा चाहिँ धेरै दिएको त्यो यसले यिनीहरू रोगे जिरोको चिरबोडाई जुन चाहिँ नगरपालिका वो भने हाक्न फिरे चाहिँ सञ्चालन दिएर लागि सुरु वर्ष जिनाउन सञ्चालन दिएर लागि कारण ठुलो चाहिँ त्यो झिक्से सांस्कृतिक जात्रा परम्परा चाहिँ ध्यान त अभ्यास हुँदो तर मेसिन मयाले भएको सक्छिन यहाँ चाहिँ प्रमुख अतिथिमा चाहिँ मान्य मन्त्रीज्यूले मयाले भएको उहाँ उयो गर्न चाहिँ ग्वालियरमा चाहिँ हरेक चिज यहाँ हुँदो तर अझ न चाहिँ छिसे थन ठाउँ खासे ठाउँ छिसियो कारण ठाउँ परम्परा बचाइ लागि नगरपालिका तर्फमा यहाँको सहयोग अपर 5 मिनट जब 5 मिनट भित्र न छुँ यहाँ पुजे यहाँ अलिक वो लाछ देखा जाएगा है यसै कारण चाहिँ तपाईँ मन्दिरको उद्घाटन र चाहिँ गुठीको 50 साल अक्षयको सदालाई परेर कारण ठुलो चाहिँ त्यो झिक्से सांस्कृतिक जात्रा परम्परा चाहिँ ध्यान त अभ्यास हुँदो तर मेसिन मयाले भएको सक्छिन यहाँ चाहिँ प्रमुख अतिथिमा चाहिँ मान्य मन्त्रीज्यूले मयाले भएको उहाँ उयो गर्न चाहिँ ग्वालियरमा चाहिँ हरेक चिज यहाँ हुँदो तर अझ न चाहिँ छिसे थन ठाउँ खासे ठाउँ छिसियो कारण ठाउँ परम्परा बचाइ लागि नगरपालिका तर्फमा यहाँको सहयोग अपर 5 मिनट जब 5 मिनट भित्र न छुँ यहाँ पुजे यहाँ अलिक वो लाछ देखा जाएगा है यसै कारण चाहिँ तपाईँ मन्दिरको उद्घाटन र चाहिँ गुठीको 50 साल अक्षयको सदालाई परेर विशेष नौदुर्गा गुठी 5 मिनट यो चाहिँ सकिलो चाहिँ सहयोग गर्दा सक्षा चाहिँ विभिन्न फल्छ त जुल तर छिसा पहिलो वर्ष पहिलो छिउ 3-4 वर्ष अवधि छिसा लगभग छौजको गुठी भाग्दैन खड्गी गुठी छौ भाग्दैन मेरो गुठी झनै झनै चाहिँ छिसा जग तया चाहिँ पालिका पाखे चाहिँ प्रदेश पाखे न्युकन न छे जग तया चाहिँ झनै चाहिँ समापन यो चाहिँ चरणले चाहिँ ठेरा छ त्याले चाहिँ हरेक कठा चाहिँ थन ठेचे जेकमा गुठी गाना त लगभग सिरेको गुठी बल बलिनाना चाहिँ गर्जुला साहबले मुख होठन सक्ले लेजुपटी ठा चाहिँ झ्याझ जुल ढासा मुख आर्थपल्सको झ्याझ जुसाना फरक परे मुजु फेने ठा छ पनि देख मलाई घाटाइ सकसाना फेने ठा नि सकसा जोर जो कारणा चाहिँ आवी वर्ष चाहिँ सकसाना न्युङकन न कच्चा थन महानगरपालिका चाहिँ थन जुइठा अर्को स्वेबले चाहिँ जुइठा छिपिन झ्याबले न जुया चाहिँ माउ ठासे चाहिँ बच्चा चाहिँ थन समस्या दनि अन अर्को पुखली डयाबले अन बच्चा झ्याझ बाजा दनि अहिले अर्को उमले चाहिँ पुलाउ बस्ती दुनी भन्छ अपलाया चोखान घानैले गा चाहिँ विस्तार न्यासी मान्छे रान्या अझो कारण चाहिँ फिटा चाहिँ न्यनेको लागि चाहिँ थपली नहा चाहिँ छिस थन न्युङकन न बेयुङकन झि गाई जात्रा चाइलु पुरी ठासेन न्युङकन न छिस चाहिँ लोन लाया बालको अपलाया छिस चाहिँ ब्लक लाया जिल्ला छुलाया जिल्ला गणना छ्याचा मजुकीपट्टि प्रक्रिया चाहिँ थपले नाहे चाहिँ उनी मारिपट्टि जिउ सोचाइको छिसा चाहिँ छिटो ह्याक्यु लागि चाहिँ आउपट्टि वर्षेन छिसा छिटो बालको यिकी लागि सकसँग चाहिँ पलियानु सायद सम्भावना दु अर्जो कारण चाहिँ थोनापना चाहिँ छिसा थो गुल्न सांस्कृतिक परम्परा हनाव्याज जुल तो सांस्कृतिक क्षेत्र दुनी आठो बस्ती दुनी अर्को सोयो खसल पिनी चोपी मनुट अर्को सोयो खस पिनी जोसा से गुचमुच छठ्या चुनाचौपट्टि बस्ती अनया थियो मठ मन्दिर जात्रा मात्रा फुको जुठा से चाहिँ बन्दीपुरे सोनी खस अन बन्दीपुरे उल्टा दाँपला सोन माग
थल झिउ चाहिँ नवदुर्गा जात्रा दु बालकुमारी जात्रा दु गुठी गाना थने परम्परा थनी उपरि हरेक सांस्कृतिक परम्परा दु ठुटन चाहिँ छिस हरेक ठासे चाहिँ दापला सुएजीका थन छिस चाहिँ मिल्याजु अजु कारण चाहिँ तो सांस्कृतिक जग मक्के छिस चाहिँ छौ पर्यटककै हिसाबमा ठेच छौ ठाइ ड 12 नम्बर वडा गोदावरी वडा नम्बर 12 तना चाहिँ छिस व्यवस्थित याजु अजु कारण हरेक ढंग विकासया दियो लगन ढाटे लजग्न मक्की थन चाहिँ छेजग्न मक्की भवनजग्न मक्की विभिन्न ढंग चाहिँ छिस पर्यटक त हया थन दुटे या चाहिँ छिस चाहिँ थौ आय आम्दानी न बढे आदि अजु कारण विभिन्न ढंग चाहिँ छिस यकी पुली ज्याजोन चाहिँ मिले नाट पडु थपली छिस कोएन गले वन जुल थनै चाहिँ बालकुमारी गुठी जुल अनाया चाहिँ नेस गुठी गुल्न चाहिँ छिस सिरेको कोठा चाहिँ ज्याइना पडु उके मेयर साहब न चाहिँ संयुक्त रूपमा चाहिँ छिस चाहिँ तया चाहिँ हने गातो अजुले थपरी न लगभग मान्य मन्त्रीज्यू न थन तया दि छि वजको मक्के छिदा चाहिँ मरेक मगाउ पनि ठाया त छिउ थन तार जुल सांग फुट्छ काम नवदुर्गा पूर्णिमा ज्याजो पोचाको कार्यक्रम होला त्यसपछि गन्ने भने चाहिँ गया चाहिँ ज्याजो पोचाला बाला चाहिँ सोचिनु सिकेन जस्तो भावना छ कार्यक्रम त्यो खुसी लाग्यो। नमस्कार, म प्रशान्त माली सञ्चारकर्मी एवं नवदुर्गा भवानी देवी संरक्षण समितिका अध्यक्ष। आजको यस नवदुर्गा मन्दिर सुउद्घाटन तथा खोराब नगरपालिकाद्वारा 30 लाख रुपियाँ अक्षय कोष स्थापनाको सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूलाई सुरुमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। राष्ट्रको धर्म संस्कृति परम्परा संरक्षण प्रवर्धनमा योगदान दिएर हाम्रो अमूर्त संस्कृति सम्पदालाई जीवित राख्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने गुठियार भक्तजन संस्कृति प्रेमी लगायत तपाईँ जस्तो सञ्चारकर्मी सबैलाई शिर निहुराएर फेरि पनि नमन गर्न चाहन्छु। संस्कृति परम्परा संरक्षण प्रवर्धन गर्न गुठियारहरूले मात्र यो पछिल्लो अवस्थामा सम्भव कठिन हुँदै गइरहेको अवस्था सबैलाई विदितै छ। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि केन्द्र प्रदेश र स्थानीय तहमा जननिर्वाचित जनप्रतिनिधि आइसकेपछि ती जननिर्वाचित जनप्रतिनिधिहरूले यी स्थानीय जात्रा पर्व परम्परा संस्कृतिलाई संरक्षण प्रवर्धन गर्नको लागि चाहिँ केही उल्लेखनीय योगदान पुर्याए तापनि मूल जुन समस्याको रूपमा गुठीगाना सञ्चालन गर्नको लागि जुन मूल समस्याको रूपमा रहेको छ ती समस्या जुन नीति नियम कानुन कार्यक्रम तर्जुमा गर्नुपर्ने जुन मुख्य चाहिँ कठिनाइ कुरा छ त्यसलाई चाहिँ अझै जनप्रतिनिधि गुठियार मिलेर गर्नुपर्ने आवश्यकता देखिन्छ। यी नियम कानुनहरू परिवर्तन नभइकन अझै परिवर्तन समानुकूल परिवर्तन गर्दै लैजान नसकेको खण्डमा यो गुठी परम्परा जीवो हुने देखिँदैन। अब नियम परिवर्तन गर्दै लैजाने भन्ने सन्दर्भमा नियम त कानुन त बनाउने तर गुठी विधेयक पछिल्लो समय जुन सरकारले ल्याएको गुठी विधेयक जस्तो चाहिँ जुन ऐन ल्याउन खोज्यो त्यस्ता ऐन चाहिँ जुन गुठी नाच्ने चाहिँ काम त्यो जुन ऐनमा व्यवस्था भएर आयो त्यसलाई पनि हामीले खबरदारी गर्दै हामीले
भुटियार अनुकूल हामी संस्कृति सम्पदा जगेर्ना गर्ने हुँदै आएका चाहिँ गुठीखाना अनुकूल हामीले नियम बनाउन सबैजनाले जोड दिनुपर्छ। परम्परा संस्कृति मात्रै जगेर्ना गर्दैमा चाहिँ हाम्रो संस्कृति सम्पदा संरक्षण प्रवर्तन हुँदैन। यस्ता राज्यका नीति नियमहरूमा परिमार्जन गर्ने नयाँ कानुनहरू बनाएर अगाडि बढ्नमा पनि हामीले सक्रिय भूमिका देखाउनु पर्दछ। यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।